हाम्रो माग चाहिँ जोसुकै इन्भल्भ भएको जस्तोसुकै शक्तिमा भएको शक्तिसँग पहुँच भएको मानिस जुनसुकै काण्डमा फेरि यो सुन काण्डका मात्रै कुरा छैनन् हामीले भुटानी शरणार्थी काण्डको कुरा बिर्सिसकेका छैनौँ ललित निवास काण्डको कुरा हामी बिर्सिया छैनौँ हामीले सरकारलाई हेरिराखेका छौँ जुनसुकै मान्छे भए पनि यदि ऊ दोषी छ भने ऊ समातिनुपर्छ हामी सरकारले गरेका ठिक कुराहरूमा हामी साथ दिने हो तर जति बेलासम्म जति बेला सरकारले खुट्टा कमाउँछ त्यति बेला फेरि हामी अत्यन्त सरकारलाई सचेत गराउनु र जुनसुकै प्रक्रियामा सडकदेखि सदनसम्म जुन प्रक्रियाबाट पनि फेरि हामी सरकारले गरेका गलत कुराहरूलाई चाहिँ हामी छोड्दैनौँ भनेपछि सरकार गिभन एन्ड टेकमा अल्झेर अहिलेको संसद नचलाए जस्तो लाग्छ अब यसको यस्ता खाले आशंकाहरू उठिराखेका छन् प्रमुख अहिले सदनमा प्रमुख तिनवटा पार्टीहरूले गिभ एन्ड टेकको राजनीति गरिराखेका छन् विभिन्न खाले राष्ट्रिय मुद्दाहरूमा जनतालाई गुमराहमा पारेर आफ्नो स्वार्थहरू पुरा गर्न खोजिरहेछन् कि भन्ने कुरा एकदमै उठिराखेका छ यो कुराहरू भयो भने मलाई लाग्छ नेपाली जनताले कुनै पनि दललाई अब माफी दिँदैनन् हामी यी कुराहरूलाई अत्यन्त नजिकबाट निहालिराखेका अब हामीले चाहिँ स्पष्ट रूपमा सदन चल्नुपर्छ सदनमा यी सब राष्ट्रिय मुद्दाहरूमा छलफल हुनुपर्छ भनेर हामीले आफ्नो स्पष्ट धारणा राखेका छौँ र एमालेको अहिलेको माग भनेको सत्तापक्षलाई अलिक विश्वास गर्न सकिँदैन त्यहाँ मन्त्रीको मातहतमा भएका निकायहरूले कसरी निष्पक्ष रूपमा छानबिन गर्न सक्छ र भन्ने स्वाभाविकमा उहाँहरूको फेरि त्यस्तो दलिल छ अहिले हामीलाई आफूलाई लागेको चाहिँ अब यी मुद्दाहरूमा भर्खर जुन सरकारले छानबिन गरिराखेको छ त्यसलाई एउटा बिन्दुसम्म चाहिँ हामीले हेर्नुपर्छ हामीले त्यसमा संसदमा बहस हुनुपर्छ छलफल हुनुपर्छ हामीले सरकारको ले कतिको कहाँसम्म पुर्याउँछ भनेर कस्तो काम गर्छ भनेर चाहिँ फेरि एउटा बेनिफिट अफ डाउट भन्छौँ नि त्योसम्म दिनुपर्छ भनेर हामीले चाहिँ फेरि त्यो पोजिसन लिइराखेको हो तपाईँहरूले त्यो कुराले राखिराख्दाखेरि एमाले समिति छानबिन गठन गरिरहेछ नि त सत्तापक्षले चाहिँ किन रोकिरहेछ उनीहरूलाई केले रोके जस्तो लाग्छ भन्न खोजा मैले अब सत्तापक्ष अब ठ्याक्कै हामीले सत्तापक्षले किन रोक्यो भनेर जवाफ दिन त सत्तापक्षकै व्यक्तिहरूले जवाफ दिँदा बेटर हुन्छ होला तर सदन चलाउने जिम्मेवारी त सरकारको हो उसले सकेसम्म अत्यन्त लचक भएर सदन चलाउनु पर्छ जस्तो चाहिँ फेरि लाग्छ किनभने संसदीय व्यवस्थामा सत्तापक्षसँग नै बहुमत हुन्छ नि त त्यो अर्थमा उहाँहरू चाहिँ प्रतिपक्षको कुराहरू सुन्ने र हदैसम्मको लचक पनि भन्न जान्नुपर्छ जस्तो लाग्छ हामी चाहन्छौँ सदन चलोस् त्यही भएर हामीले आफैलाई रचनात्मक प्रतिपक्ष पनि भनिराखेका छौँ मुद्दाहरूमा गुण दोषको आधारमा सरकारलाई केही कुराहरूमा हामी समर्थन पनि गरिराखेका छौँ विशेष गरी भ्रष्टाचारको कुराहरूमा हामीले सचेत हुँदै समर्थन गरिराखेका छौँ तर जुन हिसाबले अहिले सदनलाई नै एकदमै बिजनेस नदिने अथवा यहाँ उठेका मुद्दाहरूलाई गम्भीरतापूर्वक नलिने जुन किसिमको देखिएको छ त्यो चाहिँ अत्यन्त गम्भीर छ यसले नेपाली जनताले निर्वाचन गरेर पठाएको जनप्रतिनिधिहरूकै अपमान भइराखेको जस्तो पनि लाग्छ मलाई तपाईँहरू पनि विपक्षमा हुनुहुन्छ एमाले पनि विपक्षमा छ र साथसाथै राप्रपा पनि छ तर यहाँ के देखेको छ भने एमाले जे भनिरहेछ त्यही हिसाबले चाहिँ सदन चलिरहेछ क्या अवरोध हुने पनि तपाईँहरूको पहुँच चाहिँ कहाँ नपुगेको तपाईँहरूले कहाँ झकझकाउन सकिराख्नु भएको छैन क्या सरकारलाई हाम्रो यो संसदीय व्यवस्था चाहिँ नम्बरको पनि खेला हुन्छ जसको धेरै नम्बर हुन्छ उसको शक्ति पनि बढी हुन्छ त्यो अर्थमा हामीले सहजीकरण गर्ने कुराहरूमा सबै पक्षसँग सरकारसँग पनि र प्रतिपक्षसँग प्रमुख प्रतिपक्षसँग पनि हामीले सहजीकरण गर्ने आफ्नो ठाउँमा चाहिँ प्रयासहरू गरिराखेका छौँ तर फेरि अल्टिमेटली त यो त उहाँहरूको आफ्नो पार्टीभित्रको आन्तरिक रणनीतिका अथवा निर्णयका कुराहरू हुन्छ हाम्रो मुख्य कुरा भनेको सरकारले सदनलाई बिजनेस दिनुपर्छ सरकार लचक हुनुपर्छ र सबै राष्ट्रिय मुद्दाहरूको बारे सदनमा सहजतापूर्वक छलफल हुनुपर्छ